आज यस्तो भइरहेछ हो, यहाँको जुन चाहिँ सिक्किमको लोकल केटाहरू हुनुहुन्छ उहाँलाई चाहिँ एकदमै यहाँको अब पोर्टलमा भर्ती नगरेर चाहिँ एकदम बङ्गालबाट हो, बङ्गालको केटाहरूलाई थुप्रै ती 400-500 जना थियो उनीहरूलाई चाहिँ भर्ती गराएछ हो। उनीहरू चाहिँ कसरी चाहिँ अब यहाँ होइन भर्ती गरायो है, सिक्किम सरकारलाई यही भन्न चाहन्छु, उनीहरू चाहिँ विदाउट रम्फू चेकपोस्टबाट चाहिँ कसरी आयो, आज चाहिँ यस्तो गेटरिङ बस्छ, यहीँकै लोकल केटाहरूलाई काम छैन, काम दिएको छैन होइन, तर सिलगढीबाट 300-400 जना केटाहरू लिएर यहाँ यस्तो भर्ती गरिरहँदैछ हो। यहाँ तपाईँले प्लिज यो कुरा सेयर गरिदिनु होइन, सेयर गर्दै यस्तो यस्तो भइरहेछ। मधेसी अस्ति अस्ति 500-600 जना चाहिँ भर्ती गराइछ र रम्फू चेकपोस्टबाट चाहिँ उनीहरू चाहिँ कसरी छिरायो, यहीँकै केटाहरू चाहिँ हो, यहीँकै लोकल केटाहरूलाई काम छैन हो, यहाँको लोकल केटाहरूलाई चाहिँ यिनीहरूले यस्तो गर्दैछ। अब होइन यहाँ आएको 3-4 दिन भइसक्यो, 3-4 दिन भइसक्यो, कुनै पनि हामीलाई उयो छैन हो, हामीले यो कुरा सेयर गरिदिनु, सेयर गर्दै जानुहोस् होइन, के छ भन्नु भन्नु हामीलाई चाहिँ लेबरमा बोलाएर चाहिँ आर्मीलाई चाहिँ हामीले पुसअप गर्नु लागेको छ, तर पनि अब हामीले चाहिँ सबैले के छ त्यही होइन, यहीँको केटाहरूलाई काम नपाएर चाहिँ रम्फूको सिलगढीको केटाहरू धोतीहरू चाहिँ कसरी आएर भर्ती भयो, कोरोनाको टाइममा चाहिँ यहाँ 300-400 जना चाहिँ धोतीर आएर चाहिँ एक्कासी उनीहरू माथि पुगिसकेको यहाँ चाहिँ यस्तो भइरहेछ हो। हामी यहाँ सिक्किमकै युथहरूलाई चाहिँ काम छ यहाँ चाहिँ यस्तो भइरहेको छ अहिले हो, यो हेर्नु कसलाई हात आएको, यहाँ हात लगाउँदैछ हो, यहाँ चाहिँ यस्तो भइरहेको छ, जुन चाहिँ रम्फूबाट अब हुन्छ नि अहिले कोरोनाको टाइममा होइन, कोरोनाको टाइममा चाहिँ जयगाउँबाट चाहिँ 300-400 जना धोतीहरूले चाहिँ यहाँ भर्तीमा आर्मीमा पोर्टल भर्ती हुँदैछ, जुन चाहिँ अस्ति भर्खर यहाँको सिक्किमको लोकल केटाहरूलाई भर्ती गराएको थियो उहाँहरू चाहिँ यहाँ 3-4 दिन भइसक्यो है, उहाँहरूलाई चाहिँ अहिले आजको दिनमा भर्ती नगरेर फेरि उनीहरूलाई चाहिँ अब आज हुँदैन भनेर चाहिँ ब्याक रिटर्न गरे, तर जुन चाहिँ 300-400 जना चाहिँ धोतीहरू आएर चाहिँ यिनीहरू 81 है आर्मी गाडीमा हालेर उँभो लगेछ, तर उनीहरूलाई रम्फूबाट चाहिँ कसरी छिरायो, यो चाहिँ के हो हेर्नु हो, यो पेन्डेमिक टाइममा चाहिँ रम्फू बचेको छ कसरी छिरायो, यो चाहिँ के हो, सिक्किम सरकारले एकदम बुझ्नु छैन होइन, हामीले चाहिँ यस्तो हामी तपाईँहरूको युथ है होइन, यो चाहिँ एकदम हाम्रो सिएम साहबले चाहिँ एकदमै यो कुरामा चाहिँ कुरा राख्नु पर्ने सरकारले होइन, हेर्नुहोस् चाहिँ यहाँ यस्तो छ हो, साँच्चै हाम्रो जो ढक सुने साँच्चै जो डकुमेन्ट त ब्याक गर्दैछ न, आफ्नो जो रम्फू सिलगढी चाहिँ आयो उसको आफ्नो के छ लेखेर क्या बोले, तो यस्तो गरेछ रम्फूबाट चाहिँ
होइन रम्फूबाट चाहिँ त्यो केटाहरु चाहिँ कुर्सी छिरेर जुन चाहिँ अस्ति दोतिर आए नि 300 जना तिनीहरु चाहिँ बाटी सर ल्याउ बाटी सर ल्याउ त्यसलाई चेक गर्नु पर्यो तिनीहरुलाई पनि यहाँ ल्याएर डिस गराउनु पर्यो हैन उनीहरु चाहिँ अहिले अब हैन छ कोरोना टाइममा ना आरटीपीसी रिपोर्ट नलेकन विदाउट रम्फूबाट चाहिँ छिराइछ उनीहरु अब हामी घरमा हैन उनीहरु छिराइ चाहिँ अब कहाँ कहाँ पुगिसक्यो हैन अहिले हामी यहाँको गाउँघरको मान्छे बस्तीको मान्छे चाहिँ लकडाउन कोभिड कोरोना टाइममा घरमा थुनेर आएको के गरिबको लागि मात्रै यो लकडाउन हो तपाईले त्यो कुरामा चाहिँ सरकारले जे कुरामा चाहिँ किन पुरा नउठाइदिएको हैन सब नर्स मान साउथ सिक्किम इस्ट सिक्किम है वेस्ट सिक्किम केटा मत यूथ मत बेला भएको छ हैन तर यहाँ चाहिँ आज चाहिँ के भएको छ भने कारण चाहिँ के हो भने चाहिँ यहाँ चाहिँ हाम्रो जुन चाहिँ पोर्टर भर्ती थियो पोर्टर भर्तीमा चाहिँ यहाँ सिक्किमको लोकल मान्छेहरूलाई चाहिँ अस्ति जुन चाहिँ भर्ती गरेर पनि तर आज यहाँ लिएको छैन किन लिएको छैन यो कारण के हो रहेछ भने जुन चाहिँ यो बङ्गालको 300-400 धोतीजहरूलाई चाहिँ यहाँले चाहिँ कोरोनाको टाइममा चाहिँ यिनीहरूलाई चाहिँ रम्फूबाट कसरी छिरायो हो यहीँको केटाहरूलाई चाहिँ आज पुरा उयो गरिरहेको छ हो यो आफ्नो के सामानको कुराहरू भन भन हाम्रो सिक्किमको युथको गुनासो चाहिँ के छ भने अब हामी यत्रो अब सिक्किमको युवाहरू बेरोजगार छौँ तर पनि सिलगढीबाट बङ्गालीहरू 300 जना छिराएको छ रम्फूबाट अब हामी सिक्किमको लागि चाहिँ एक स्टेटबाट अर्को स्टेट जानुलाई पास डकुमेन्ट बङ्गालीहरूलाई चाहिँ कसरी छिरायो तिमी कतिजना छिरा 300 जना 300 जना रातको 12 बजीदेखि आएर यहाँ नखाई नखाई यहीँ बाटोमै सुतेर बसेको तर त्यो लेबर काम गर्नुको लागि पनि हामीलाई पुसअप डिप गर्नु लाउँदैछ भने 500 जनालाई चाहिँ त्यो गर्नु नलगाइ इन्ट्री भइसक्यो भने हामीलाई चाहिँ यो किन होइन अब 600 जनाको चाहिँ अब भ्याकेन्ट छ भने 1000 जनालाई अस्ति चाहिँ हामीलाई चाहिँ भर्ती बनाएर यहाँ बोलाएको हामी त्यसै पनि आएको होइन होइन हाम्रो डकुमेन्ट अलरेडी लगिसकेको हो तर उनीहरूले उहाँ त्यो डकुमेन्ट त ब्याक गरिदिनु पऱ्यो नि त होइन त्यसमा आधार कार्ड भोटर कार्ड ब्याङ्क एकाउन्ट डिटेल 12 कपी फोटो टोटल लगेर गएको छ उनीहरूले हो अनि हामीलाई चाहिँ अब काममा लगाइदिन्छु भनेर आश पनि देखाएको छ तर उहाँले उहाँहरूको एउटा कर्तव्य पुरा गरेको छैन किनभने हामीलाई भन्ने त्यो एउटा उनीहरूले काममा लगाइदिन्छु भनेर यहाँ आएको चाहिँ तपाईँ कति दिन भयो यहाँ आएको म कन्टिन्यू धाएको 3 दिन भयो 3 दिन धाएर पनि मेरो काम सक्सेस भएन यहाँ चाहिँ के भन्नुभएको छ अहिले यहाँ चाहिँ अब हामीलाई उनीहरूलाई लाने मन छैन त्यही कारण यिनीहरूले बहाना बनाएर चाहिँ हामीलाई ढिप गर्ने बारी बोकाएर कुट्नुपर्छ भन्ने कुराहरू बहाना गरिरहेछ हेर्नुहोस् आफ्नो आफ्नो यहाँ हो सिक्किमको युथको केटाहरू यहाँ हुनुहुन्छ तपाईँले एकदमै सिक्किम सरकारले यो कुरामा चाहिँ याद गरिदिनु पर्ने भयो होइन यहाँ चाहिँ यस्तो भइरहेको छ है आजको दिनमा यहाँ के यता स्वास्थ्य उपर स्वास्थ्य गान्तोक माग कुरो छोड्नु न जब भ्याकेन्सी नै यसरी नयो डकुमेन्ट ब्याक गर्नु न ठिक म नै मिल्ने चाहिँ डकुमेन्ट ब्याक डकुमेन्ट सुने दूर दूर से आयो होइन हौ रम्फूबाट चाहिँ त्यो धोतीहरू चाहिँ कसरी छिर्यो बाहर का आदमी का।